भारतीय गोर्खा नेपाली अनुसूचित जाति संघले डाक्टर भीमराव अम्बेडकरको 132 औ जन्म जयन्तीको अवसर पारेर दार्जीलिङको गोर्खा रंगमञ्च भवन परिसरमा पूर्णाङ्क शालिगको शिलान्यास गरियो। जीटीए सभाका चेयरमेन अञ्जुल चौहान, दार्जीलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरी आदिको विशेष उपस्थितिमा शिलान्यास गरिएको यस कार्यक्रममा अनुसूचित जाति संघका कैयौं कार्यकर्ता तथा पदाधिकारी वर्गको उपस्थिति रहेको थियो। प्रथममा नमस्कार र 132 वा अम्बेडकर जयन्तीका सबैलाई हार्दिक अभिनन्दन। र आज एकदमै महत्त्वपूर्ण, एकदमै सिम्बोलिक डे किन भन्न चाहन्छु भने चाहिँ आजको दिनमा बाबा साहेब अम्बेडकरका जन्म जयन्तीमा अखिल भारतीय नेपाली अनुसूचित जातिले जिटिए क्षेत्रमा गोर्खा रङ्गमञ्च भवनमा आज हामीले शालिग शिलान्यास गर्यो। अहिले भर्खरै हामीले शिलान्यास गर्यो र दुई तिन महिनामा हामीले मूर्ति यता बाबा साहेबका इन्स्टल गर्छ। र यसरी नै हामी के अर्को के भन्न चाहन्छ भन्दा चाहिँ जिटिए प्रशासनका प्रमुख कार्यपाललाई पनि हामी आजको दिनमा उहाँलाई हामी थ्याङ्क यू भन्दछ, किनभने प्रथममा नै उहाँले हामीलाई मूर्ति राख्ने नट दिनुभयो, ग्रिन फ्ल्याग दिनुभयो, पर्मिसन दिनुभयो, मूर्ति इन्स्टल गर्नुपर्छ प्रथममै उहाँले भन्नुभयो। त्यसरी नै आइएनसी डिपार्टमेन्टका एक्जिक्युटिभ सभासद श्री अनुज थापालाई जीले पनि उहाँको पुरा यसमा योगदान छ कि मूर्ति इन्स्टलेसनको योगदान छ। र यसरी नै हाम्रा चेयरमेन श्री अञ्जुल चौहानजीले पनि हामी मूर्ति राख्छु भन्दाखेरि हामीलाई फर्स्टमै पनि भाइ राख्नुपर्छ र पर्मिसन दिनुभयो। यसरी नै अनित थापाजीसँग कुरा राखिदिनु भयो। र अर्को कुरा हो, यता मूर्ति राख्ने के इन्टेन्सन, के मोटिभ के हो भन्दा उहाँ अम्बेडकर युका मूर्ति राख्न हाम्रो के इन्टेन्सन के हो भन्दा चाहिँ वी आर पार्ट अफ द नेसन, पार्ट अफ द नेसन। उहाँका नेसन बिल्डिङमा यस्तो डरलाग्दो हात थियो भन्दाखेरि पनि अब इट विल बी सर्ट क्या नेसन बिल्डिङमा हाम्रा उहाँ संविधान निर्माता, हि इज द की आर्किटेक्ट अफ द कन्स्टिट्युसन भन्छ संविधान निर्माता। र नेसन बिल्डिङमा उहाँको कस्तो हात थियो र हामीलाई बेलाबेला भन्ने गर्छ कतिजनाको अज्ञानताले गर्दाखेरि भन्ने गर्छ कि हामीलाई इन्फ्लक्स भन्छ, कतिवटा ग्रुप फ्रिन्ज ग्रुपहरूले हामीलाई इन्फ्लक्स भन्छ, बाहिरबाट आएको भन्छ। र आजको दिनमा चाहिँ यस्तो ठुलो सिम्बोलिक हो कि आज चाहिँ संविधान निर्माता बाबा साहेब अम्बेडकर, डाक्टर भीमराव अम्बेडकर आज हामीले हाम्रा गोर्खा रङ्गमञ्च भवनमा गोर्खाहरूको बिचमा हाम्रा अम्बेडकरजीलाई राखेर चाहिँ वी आर कनेक्टेड टु इन्डिया, वी आर द इन्टिग्रल पार्ट अफ इन्डिया, संविधान पनि हामीले जान्दछौँ, संविधान हामीले पढेको छ र वी आर पार्ट अफ इन्डिया। र मूर्ति यस्तो आज हामीले भन्न चाहेको छ कि हामी हाम्रो गोर्खा जातिको बिचमा वी आर अर्गनाइज, वी डु एजिटेट एन्ड वी आर वेल अर्गनाइज, वी आर अन द पार्ट, हामी सङ्घर्ष गर्दैछ भन्ने उहाँको तीन मूल मन्त्रहरू हामीले आज गोर्खा रङ्गमञ्चका प्राङ्गणमा उहाँको आज हामी शिलान्यासको दिन चाहिँ हामीले वी आर गिभिङ अ भेरी स्ट्रङ मेसेज, उहाँको तीन मूल मन्त्र एजिटेट र अर्गनाइज गर्नु थियो, त्यो मूल मन्त्र चाहिँ उहाँका अब स्ट्याचुले चाहिँ ठुलो मेसेज दिन्छ कि हामी गोर्खा जाति, हामी अनुसूचित जाति चाहिँ वी आर इन्टिग्रल पार्ट अफ इन्डिया। हामीलाई कसैले बारम्बार भनेको छ कि हामी बाहिरको हो र आजको दिनमा चाहिँ वी आर टोटली, हामी चाहिँ धेरै अगाडिदेखि वी आर कनेक्टेड टु इन्डिया। र हामीलाई बारम्बार यो कुराहरूको लालछाना चाहिँ नलगाओस् जसले हामीलाई लगाउँदैछ। र यसरी नै भन्दा यो एकदमै महत्त्वपूर्ण दिन हो र यसरी नै हाम्रो प्रेसका भाइहरू आज जम्मा भइदिएकोमा तपाईँहरूलाई पनि थ्याङ्क यू। र हाम्रो चिफ गेस्ट जिटिएका चिफ गेस्ट, हाम्रो म्युनिसिपालिटीका चेयरमेन, जिटिएका चेयरमेन र अन्य हाम्रो शाखा प्रशाखा टाढा टाढाबाट आउनुभएकामा हाम्रा सङ्घ सेन्ट्रल कमिटीकोबाट तपाईँहरूलाई सबैलाई थ्याङ्क यू। यो मूर्ति चाहिँ तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ? मूर्ति हामीले हाम्रै जाति बिचका, हाम्रै गोर्खा जाति बिचका, हाम्रै अनुसूचित जाति बिचका श्री अमित सुन्दास ज्यूले बनाउनुहुन्छ। उहाँ बाख्रीकोटमा बस्नुहुन्छ, उहाँ इज द रेसिडेन्ट अफ
बाख्राकोट र उहाँले बनाउनु हुँदैछ र अलिक टाइम लाग्छ टाइम लाग्ने भएकोले सायद उहाँले तिन चार महिना दुई तिन महिना त्यस्तै सायद नै यही टाइम दिनुभएको छ मूर्ति यहाँ जुन चाहिँ गोर्खा रङ्गमञ्च भवनमा तपाईँले यहाँ स्थापना गर्नुभएको उद्देश्य होइन मूर्तिको यो जग्गाको खालि पर्मिसन देख्छ कि या जिटिएबाट तपाईँहरूलाई फन्ड पनि या शालिगको लागि के कसो यो चाहिँ उहाँहरूले हामीलाई जग्गाका इन्स्टलेसन दिनुभएको छ जग्गाका जुन यता पर्मिसन पर्मिसन दिनुभएको छ एकदमै लिखित रूपमा पर्मिसन जग्गाका पर्मिसन दिनुभएको छ फन्ड तपाईँहरूले कसरी दिनुभयो फन्ड हामीले वी आर डुइङ अवर एट अवर ओन कस्ट र अब प्रायः प्रायः हाम्रो गोर्खा जातिहरूको बिचमा एउटा बिचबाट पनि फन्ड रेजिङ हाम्रो कम्युनिटी बिचमा गोर्खा कम्युनिटी बिचमा एउटा फन्ड रेजिङ प्रोग्रामले हामीले कार्यपालमा पनि भनेको छ र बिचमा कतिवटा कुराहरू पनि मिलाउँदैछ इन्स्टलेसन कसरी गर्नु मूर्ति कसरी बनाउनु भनेर कुराहरू लगभग 3 लाख प्लसको मूर्ति हुन्छ मूर्ति खालि हजुर यहाँनिर टोटल कस्ट तपाईँको हेऱ्यो भने मोटामोटी सबै तपाईँको पेरिस्टेल गरेर तपाईँको मूर्तिहरू टाकटुक गरेर मोटामोटी 6 लाख 7 लाखको आसपास आउँदैछ किनभने जुन दिन हाम्रो मूर्तिको तपाईँको ठुलो यो भव्य रूपमा हामीले युज गर्छौँ होइन त्यो दिन त अब एउटा प्रोग्राम पनि राखिन्छ यहाँनिर है हाम्रो चिफ आउनुहुन्छ त्यो दिन जिटिए चिफ फुल हुन्छ कि तपाईँको हाफ नै लाइफ साइज लाइफ साइज मूर्ति चाहिँ